उहाँहरू आमा छोरी जाजरकोटबाट आउनु भएको रहेछ। गीत गाउने प्रतिभा सुनाउने भजा थापाको छोरो जन्मिएको खुसी साट्ने बधाई दिने भाइलाई बहिनीलाई अनि यति सहयोग गर्नुभयो दिनुहरूलाई, त्यही भएर एकपटक भेट्न जाउँ बधाई दिन जाउँ भनेर दिनुहोस्। के ल्याउनु भएको छ? जनो तेल ल्याएर आएको छु जाजरकोटबाट। ए, तोरीको तेल? के फाइदा गर्छ? यसले अब तातोको हुन्छ अनि बच्चालाई दुध काट्छ जनोले, त्यही भएर ल्याएर आएको। यसै गरी देशका विभिन्न जिल्लाहरूबाट विभिन्न खालका सामग्रीहरू, कसैले भाले, कसैले ज्वानो, कसैले तोरीको तेल, सुत्केरीलाई चाहिने यो बेलामा सम्झेर आउनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद है। त अब कस्तो भन्दा मिडियामा सुनिराख्थेँ कि, अब बहिनीलाई पनि देख्थेँ, भाइलाई पनि देख्थेँ, अनि दिन दुखी गरिबहरूलाई सेवा गरेको देख्दाखेरि मलाई कति आँसु तरक्क आउँथ्यो। कठै बिचरा यस्तै यस्तै मान्छे पनि हरेक ठाउँमा यस्तै विचार भएको मान्छे भइदिएको भए देश पनि अर्कै हुन्थ्यो होला, दिनदुखीहरूले पनि कुनै टेवा पाउँथ्यो होला, यस्तै नेताहरू पनि यस्तै भइदिएको भए झनै खुसी लाग्थ्यो मलाई। अब नेताहरू कुर्सी तानातान गर्ने ठिक छ जस्तो लाग्छ मलाई है, जहाँसम्म त्यति त नबुझ्दै पनि अब भोजराज थापाले गर्दै आएको कर्म तपाईँहरूले नियाल्दै आउनु भएको, नियाल्दै आएको त्यस्तै अब अरू पनि दिनदुखीहरूले सेवा गर्ने धेरै हुनुहुन्छ है। दिनुहोस् हस्तान्तरण। त्यहाँनिर राखिदिनु है त। ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जाजरकोट एउटा बेकट दुर्गम जिल्ला, जुन चाहिँ भूकम्प प्रभाव जिल्ला। मैले त प्रेमलाई भूकम्प गएको जिल्ला तपाईँहरूको होइन? हजुर, भूकम्प गएको जिल्ला हो। तपाईँहरू घर पनि भत्कियो? हजुर, घर पनि भत्कियो अनि हामी भूकम्प पीडित पनि भयौँ। कतिको ज्यान पनि भयो, हामी त्यसमा दुःखी पनि छौँ। अब घर कतिको घर बासै छैन, बस्ने बासै छैन। अहिले त्यस्तो मानवीय क्षति भएको, मानवीय क्षति पनि भएको छ अनि गाउँतिर धेरै भएको छ। त्यो त्यस्तो पीडित भूगोलबाट, त्यो भूकम्प प्रभावित भूगोलबाट भए पनि भोजराज थापाको कर्म बाट प्रभावित भएर तपाईँहरूलाई यहाँसम्म डोर्यायो। ल हुन्छ, यो वर्षौँपछि बाबु जन्मेको खबरले तपाईँहरू पनि खुसी हुँदै अहिले खुसी साट्ने यहाँसम्म आइपुग्नु भयो। ल यहाँलाई धेरै धेरै धन्यवाद है त। हुन्छ, लाग्नु उहाँहरू आमा छोरी जाजरकोटबाट आउनु भएको रहेछ। गीत गाउने प्रतिभा सुनाउने भजा थापाको छोरो जन्मिएको खुसी साट्ने बधाई दिने भाइलाई बहिनीलाई अनि यति सहयोग गर्नुभयो दिनदुखीहरूलाई,
दिनुहोस् के ल्याउनु भएको छ? जनो तेल ल्याएर आएको छु जाडोकोबाट। के फाइदा गर्छ? यसले अब तातो हुन्छ अनि बच्चालाई दुध काट्छ जनोले, त्यही भएर ल्याएर आएको। यसै गरी देशका विभिन्न जिल्लाहरूबाट विभिन्न खालका सामग्रीहरू, कसैले भाले, कसैले ज्वानो, कसैले तोरीको तेल, सुत्केरीलाई चाहिने यो बेलामा सम्झेर आउनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद है। त अब कस्तो भन्दा मिडियामा सुनिराखेँ कि, अब बहिनीलाई पनि देख्थेँ, भाइलाई पनि देख्थेँ, अनि दिन दुखी गरिबहरूलाई सेवा गरेको देख्दाखेरि मलाई कति आँसु तरक्क आउँथ्यो। कठै बिचरा यस्तै यस्तै मान्छे पनि हरेक ठाउँमा यस्तै विचार भएको मान्छे भइदिएको भए देश पनि अर्कै हुन्थ्यो होला, दिनदुखीहरूले पनि कुनै टेवा पाउँथ्यो होला, यस्तै नेताहरू पनि यस्तै भइदिएको भए झनै खुसी लाग्थ्यो मलाई। अब नेताहरू कुर्सी तानातान गर्ने ठिक छ जस्तो लाग्छ मलाई है, जहाँसम्म त्यति त नबुझ्दै पनि अब भोजराज थापाले गर्दै आएको कर्म तपाईँहरूले नियाल्दै आउनु भएको, नियाल्दै आएको त्यस्तै अब अरू पनि दिनदुखीहरूले सेवा गर्ने धेरै हुनुहुन्छ है। दिनुहोस् हस्तान्तरण ल। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जाजरकोट एउटा बेकट दुर्गम जिल्ला, जुन चाहिँ भूकम्प प्रभाव जिल्ला, मैले त प्रेमलाई भूकम्प गएको जिल्ला तपाईँहरूको होइन? भूकम्प गएको जिल्ला हो। तपाईँहरू घर पनि भत्कियो? हजुर, घर पनि भत्कियो, अनि हामी भूकम्प पीडित पनि भयो। कतिको ज्यान पनि भयो, हामी त्यसमा दुःखी पनि छौँ। अब घर कतिको घर बासै छैन, बस्ने बासै छैन, अहिले मानवीय क्षति भएको, मानवीय क्षति पनि भएको छ, अनि गाउँतिर धेरै भएको छ। त्यो त्यस्तो पीडित भूगोलबाट, त्यो भूकम्प प्रभावित भूगोलबाट भए पनि भोजराज थापाको कर्मबाट प्रभावित भएर तपाईँहरूलाई यहाँसम्म डोर्यायो। ल हुन्छ, यो वर्षपछि बाबु जन्मेको खबरले तपाईँहरू पनि खुसी हुँदै अहिले खुसी साट्ने यहाँसम्म आइपुग्नुभयो। ल, यहाँलाई धेरै धेरै धन्यवाद है त। हुन्छ, ल लाग्नु।